त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज घिमिरेजी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। अब नेपाली कङ्ग्रेस पार्टीभित्र विशेष महाधिवेशनको चर्चा सुरु भयो, तपाईँहरूले बोलाउनको लागि छ नि पार्टी सभापतिलाई दबाब दिने हो? बिल्कुलै, हामीले यो अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आफ्नो धारणा व्यक्त गरिराखेका छौँ र वास्तवमा यो गठबन्धन बनाएर हामी निर्वाचनमा गयौँ, हिजो एउटा विशेष परिस्थिति सृजना भयो भनेर हामीले चाहिँ गठबन्धन निर्माण गऱ्यौँ लोकतन्त्रका निम्ति, वास्तवमा लोकतन्त्रको दीर्घ जीवनका निम्ति अहिलेको वर्तमान शासन प्रणाली र वर्तमान संविधानलाई चाहिँ जोगाउनका निम्ति हामी गठबन्धन चलायौँ भन्यौँ र हाम्रा असहमतिका बावजुद पनि हामीले त्यतिखेर चाहिँ नि गठबन्धनको दरकार छैन, आवश्यक छैन भनेर आफ्नो मत राखेका थियौँ र पार्टीको निर्णयलाई सर्वोपरि मानेर अन्तिम मानेर हामीले चाहिँ पार्टीको निर्णयलाई स्वीकार गरेर गठबन्धनको पक्षमा हामीले उभ्यायौँ, हामीले आफूलाई उभ्यायौँ, निर्वाचनमा गयौँ हामीले, तर एउटा नतिजा पनि हामीले प्राप्त गऱ्यौँ स्थानीयमा पनि र संसदीय निर्वाचनमा पनि। तर गठबन्धन चाहिँ लाई अन्तिम अवस्थासम्म हामीले जोगाउन सकेनौँ। तपाईँहरू नै हो भनेर भनिन्छ, धेरैको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेसमा शेखर गगन समूहले प्रचण्डलाई प्रधानमन्त्री बनाउन मानेन, त्यसैले गर्दाखेरि यो समस्या आयो। यो एकदमै तर्कहीन कुरा हो, किनभने हिजो प्रचण्डका लागि भोट माग्ने, प्रचण्डका लागि हसी अचौडामा भोट माग्ने, माओवादीका उम्मेदवारहरूलाई जिताउने, ठाउँ ठाउँमा विभिन्न निर्वाचन क्षेत्रमा माओवादी केन्द्रका उम्मेदवारहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले उम्मेदवारी नै नदिएर स्थान छाडिदिने, अनि अहिले निर्वाचन परिणाम आइसकेपछि गठबन्धनभित्रका दलहरू मध्ये जुनसुकै दललाई जो हामीले गठबन्धनमा सामेल गरायौँ अथवा हामी सबै गठबन्धनमा एक भएर चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ भनेपछि अहिले आएर गठबन्धनको फलानु दल चाहिँ हुँदैन, हामी मात्रै हुनुपर्छ भन्ने चिन्तन त्यो अतिवादी चिन्तन हो, त्यो कुनै पनि इमान्दार चिन्तन होइन। त्यो होइन, तपाईँहरूले भन्नुभयो नि त अहिलेको अवस्थामा देशको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्छ, सरकार पनि बनाउनुपर्छ, प्रधानमन्त्री पनि बन्नुपर्छ, राष्ट्रपति पनि छोड्नुहुन्न। पार्टीले बहुमत ल्याएको छैन नि त, सबैभन्दा ठुलो पार्टीले बहुमत ल्याएको छैन, अनि उहाँहरूका बिचमा समझदारी पनि भएको रहेछ, निर्वाचन पछिको पहिलो प्रधानमन्त्री प्रचण्ड भनेर समझदारी भएको रहेछ, समझदारी पनि गर्ने, निर्वाचनमा चाहिँ 99 सिटले त पुग्दैन नि, 99 सिट ल्याउनलाई के अरे सरकार बनाउन त पुग्दैन नि, 99 सिट ल्याएर हामीले चाहिँ गठबन्धनको ठुलो दल मात्रै भएका हौँ, 99 सिट ल्याउँदा 57 सिटमा माओवादीको पनि कन्ट्रिब्युसन छ, माओवादीको 32 सिट अथवा 18 प्रत्यक्ष उहाँहरूले जित्नु भएकोमा हाम्रो पनि कन्ट्रिब्युसन छ, हाम्रो पनि योगदान छ, एकअर्काले एकअर्कालाई योगदान गरेर सहयोग गरेर मद्दत गरेर भोट हालेर हामीले निर्वाचन जितेका हौँ, त्यसैले गठबन्धनको एउटा चाहिँ वास्तवमा एक आपसको इमान्दार चाहिँ एउटा भूमिका के हुन्छ भने राज्यका पदहरू राज्यको भूमिकामा जाँदाखेरि एकले अर्कालाई मद्दत गरेर एकताबद्ध प्रयासलाई अगाडि बढाएर पद बाँडफाँड गरेर अगाडि बढ्ने, त्यसैले सबभन्दा ठुलो दलको नाताले हामीले इमान्दारीपूर्वक भूमिका निर्वाह गर्नु पर्थ्यो, हाम्रो नेतृत्वको कुनै पनि कुशलता देखिएन, नेतृत्व कुशलता देखाउन सक्नु भएन, गठबन्धन किन बनाउनु भयो उहाँकै प्रस्तावमा बनेको, गठबन्धन किन जोगाउन सक्नु भएन, के का निम्ति गठबन्धन थियो र आज किन गठबन्धन चाहिँ नि भत्किँदाखेरि उहाँहरूले चाहिँ त्यसलाई संरक्षण गर्न सक्नु भएन भन्ने प्रश्न नेपाली राजनीति उठ्या इतिहासको सबैभन्दा यो के भन्छ यो अहिलेको उठेको प्रश्न चाहिँ गम्भीर प्रश्न हो अहिलेको पछिल्लो राजनीति इतिहासमा। त्यसो भएको हुनाले यो विषय चाहिँ गम्भीर रूपबाट छलफल हुनुपर्छ र नेतृत्वले अपेक्षित सफलता प्राप्त गरिसकेपछि ठुलो उपलब्धि प्राप्त गरिसकेपछि अब मेरो उपयोगिता सिद्धियो भनेर कहिलेकाहीँ छोड्छ, जिम्मेदारी हस्तान्तरण गर्छ, कहिले असफलता चाहिँ मा चाहिँ घटनाक्रमले चाहिँ उभ्याएपछि चाहिँ जिम्मेदारी छोड्छ। अहिले वास्तवमा एउटा ठुलो राजनीतिक दुर्घटना भएको छ र यसलाई सामान्य रूपमा लिने प्रयत्न अथवा सामान्यीकरण गर्ने प्रयत्न भइरहेका छ एकातिरबाट। जस्तो अब तपाईँहरू विकल्प के छ, अब तपाईँहरू पार्टी सभापतिलाई हटाउने होइन, उहाँलाई राजीनामा दिलाउने पक्षमा हुनुहुन्छ, उहाँले राजीनामा दिनु भएन भने के गर्ने त? होइन, एउटा आम कार्यकर्ताको भावनालाई हामीले बाँडिदिएको हो,
यो चाहिँ नेपाली कांग्रेसको नेतृत्व परिवर्तनको प्रयत्न 14 महाधिवेशनमै हामीले गरेका थियौ हामीले नसकेका हो र अहिले त्यो प्रयत्न वास्तवमा चाहिँ सार्थक हुने समय आएको जस्तो मलाई लाग्छ किनभने अघि म भन्दै थिएँ कि एउटा निश्चित समयमा पुगेपछि नेतृत्वले जिम्मेदारी हस्तान्तरण गर्नुपर्छ छोड्नुपर्छ अहिले त्यो समय आएको छ सभापति जीले चाहिँ स्वैच्छिक रूपबाट जिम्मेदारी हस्तान्तरण गरेर अरू साथीहरूका निम्ति मार्ग प्रशस्त गर्ने अहिले समय आएको छ अब यो गर्नुहुन्न केन्द्रीय कार्य समितिको बैठकमा छलफलमा यो कुरा पनि उठ्दैन होइन कुनै नेताहरूले पनि उठाउनुहुन्न अथवा यो दिशामा चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्दैन कम्तीमा यत्रो घटना भएको छ कमजोरी केलाएर छलफल गरेर हामीबाट गल्ती भयो हामीबाट कमजोरी भयो हाम्रै कारणले चाहिँ नि हामीले गठबन्धनलाई जोगाउन सकेनौँ भन्ने कुरासम्म पनि आज नेताहरू उठाउनुहुन्न भने विशेष महाधिवेशनमा जानुको चाहिँ कुनै विकल्प छैन त्यो पनि वैधानिक प्रबन्ध हो विशेष महाधिवेशन भनेको हाम्रो विधानले हामीले चाहिँ गरेको व्यवस्था हो विशेष परिस्थितिहरू आउन सक्छन् त्यसैले महाधिवेशनका 25% सदस्यहरूले चाहिँ कुनै खास निर्णयमा पुग्नका निम्ति चाहिँ नि महाधिवेशन माग गर्न सक्छन् भनेर हामीले चाहिँ विधानमा व्यवस्था गरेको हो त्यसैले त्यो व्यवस्थालाई उपयोग गर्नुपर्ने अवस्थातर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ यदि उहाँहरूले कुनै निर्णय गर्नु भएन भने त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि विशेष महाधिवेशन बोलाउन पार्टी सबै तयार हुनुभयो भने हस्ताक्षर सुरु गर्नुहुन्छ तपाईँले होइन केन्द्रीय समितिको बैठक हेर्छौँ हामी कति दिन चलाउनुहुन्छ के छलफल गर्नुहुन्छ त्यसपछि हाम्रो चाहिँ सरसल्लाह हाम्रो सुरु भइसकेका छ देशभरिका साथीहरूका बिचमा कुराकानी भइसकेका छ देशभरिका साथीहरू उत्साही हुनुहुन्छ एकदमै यो प्रक्रियाबाट अगाडि बढौँ भन्ने कुरामा सल्लाहलाई हामी टुङ्गोमा पुर्याउँछौँ केन्द्रीय कार्य समितिको बैठक हेर्छौँ त्यो सल्लाहलाई टुङ्गोमा पुर्याएर हामी अगाडि बढ्छौँ होइन सल्लाहलाई टुङ्गोमा पुर्याउनको लागि तपाईँहरू छलफल हुनुहुन्छ त्यसो भए यसपटक तपाईँहरू ब्याक हुनुहुन्न ब्याक हुने कुरै भएन नि केन्द्रीय कार्य समितिको बैठक हेर्छौँ नि सबभन्दा पहिला उहाँहरूले त्यो बैठक कसरी चलाउनुहुन्छ बैठकले के निष्कर्ष निकाल्नुहुन्छ तपाईँ हामीलाई थाहा छ नि पुरानो स्मरण गरौँ न हामी 1974 सालमा निर्वाचन हारेपछि फेरि नेतृत्वले यो जिम्मा लिनुपर्छ त्यतिखेर त जिम्मा लिनुपर्छ भन्ने मात्रै कुरा उठाएको थियो होइन जिम्मै के भन्छ होइन चुनाव हारेको नैतिक जिम्मेदारी हामी लिन्छौँ भन्दा एकै लाइनमा पुरा सिद्धिहाल्थ्यो जिम्मा लगेर चाहिँ केन्द्रीय कार्य समितिको थाप्लोमा चाहिँ भालियो होइन हामी सबैले नखाएको विष पनि चाहिँ हामीलाई लाग्यो त्यो बेलामा र अहिले हामी के भन्दैछौँ भने होइन यो दुर्घटनाको जिम्मेदार को गठबन्धन किन बन्यो गठबन्धनको दरकारै छैन भन्दा भन्दै जबरजस्ती किन बन्यो र त्यो जबरजस्ती बनाएको गठबन्धन चाहिँ आज किन संरक्षण गर्न सकिएन हामीले मान्यौँ पार्टीले निर्णय गरेपछि गठबन्धन बनेको कुरालाई हामीले स्वीकार गऱ्यौँ पार्टीको निर्णयलाई सर्वोपरि मान्यौँ वकालत गऱ्यौँ भोट हाल्यौँ भोट हलायौँ तर आज किन जोगाउन सकिएन भन्ने प्रश्न त गम्भीर प्रश्न हो नि इतिहासकै गम्भीर प्रश्न हो यसलाई जनरलाइज गर्न पाइन्न यसलाई सामान्यकरण गर्न पाइन्न 73-2 तपाईँलाई थाहा छ नि त काङ्ग्रेसको कार्य सम्पादन समितिले भन्यो नि त काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर त्यसमा शेखर कोइराला पनि हुनुहुन्थ्यो गगन थापा विश्वप्रकाश शर्मा सबै हुनुहुन्थ्यो नि धनराज गुरुङ के तपाईँले त्यस्तो निर्णय गर्नु सक्नु भएन त केन्द्रीय कार्य समिति सम्पादन समितिले भन्यो भने बनाउन किन सक्नु भएन बनाउन सक्नु भएन मात्रै होइन गठबन्धन जोगाउन किन सक्नु भएन के कारणले भन्नुभयो र किन जोगाउन सक्नु भएन किन बनाउन सक्नु भएन त्यसको जवाब चाहिएन केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयको पनि जवाब चाहियो किन निर्णय गर्नुको किन गर्न सक्नु भएन त्यो जवाब आज आम नेपाली जनताले खोजिराखेका छन् पार्टीका साथीहरूले खोजिराखेका छन् त्यसो भए अब संसद दलमा पनि तपाईँहरूले छ नि शेरबहादुर देउवालाई मानेर जाने उहाँको नेतृत्व स्वीकार्ने त्यो त अब हेर्नुहोस् है अब यो जुन इतिहासको त्यस्तो मोडमा हामी छौँ जहाँबाट अगाडि बढ्नका निम्ति धेरै चुनौती थपिएका छन् हेर्नुहोस् आम जनताको अहिले मानसिकता के थियो मतदाताको हाम्रा मतदाताको मानसिकता भने गठबन्धन नहुनु भइहाल्यो अब गठबन्धन भएपछि गठबन्धनकै सरकार बन्छ उहाँहरूले त के भन्नुभएको थियो अथवा हामीले के भनेको थियौँ मैलेसम्म भनेको थिएँ गठबन्धनको सरकार बन्छ झन्डै 2/3 को सरकार बन्छ त्यसपछि मुलुकमा सुशासन दिने मुलुकमा जे जति आज कमी कमजोरी देखिए हिजो सरकार चलाउँदाखेरि नेपाली कङ्ग्रेसले चलाउँदा अथवा अरू राजनीतिक पार्टीले चलाउँदा जे जति कमजोरी देखिए ती कमजोरीलाई दोहोरिन नदिने र जनताको जीवनलाई अनुभूति हुने गरी त्यसमा परिवर्तन गर्ने देशको भौतिक विकास गर्ने देशको प्रतिष्ठालाई माथि उठाउने
राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा समेतको अभिवृद्धि गर्ने, युवाहरूको भविष्यलाई सुरक्षित गर्ने र मुलुकका सबै क्षेत्रमा चाहिँ हामी चाहिँ उन्नति र प्रगति चाहिँ हासिल गर्ने भनेर हामीले चाहिँ हिजो भने होइन। अनि आज चाहिँ पार्टी सभापतिको नेतृत्वमा बनेको गठबन्धनको आज यो दुर्दशा भयो होइन। संसदीय दलको नेताको रूपबाट संसदमा भूमिका अथवा पार्टी सभापतिको चाहिँ नि हैसियतबाट मुलुकभरि नेपाली कङ्ग्रेसलाई माथि उठाउने भूमिका, अबको भूमिका कस्तो होला उहाँको नेतृत्वमा? त्यसैले अब परिवर्तन गर्ने बेला आयो, अब उहाँहरूको भो पुग्यो, उहाँहरूले नेतृत्व गरेर नेपाली कङ्ग्रेस माथि उठ्न सक्दैन, डेमोक्रेसीको भविष्यलाई लोकतन्त्रको भविष्यलाई सुरक्षित बनाउन सकिँदैन। त्यसो भएको हुनाले यो अहिले हामी चाहिँ नेतृत्व परिवर्तनको एउटा जुन देशभरिबाट चाहिँ एउटा माहौल छ त्यसलाई हामी तार्किक निष्कर्षमा पुर्याउन चाहन्छौँ। यसको अगुवाई केन्द्रीय समितिका नेताहरूले गर्नुपर्छ, पदाधिकारीहरूले गर्नुपर्छ, केन्द्रीय कार्य समितिका सदस्यहरूले गर्नुपर्छ। र यदि उहाँहरू गर्नुहुन्न, उहाँहरू फेरि ढाकछोप गर्नुहुन्छ, फेरि उहाँहरू तदर्थवादी ढङ्गले चल्नुहुन्छ, यो भइहाल्यो अब फेरि अर्कोचोटि गरौँला भन्नुहुन्छ भने हाम्रा लागि विशेष महाधिवेशनको बाटो बाहेक विकल्प छैन। थ्याङ्क यू सो मच गुरुराज घिमिरेजी, समय दिनुभयो। नेपाली भाषालाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद।